नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। कार्यक्रम जीवन पथमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका ख्यातिप्राप्त विशिष्ट व्यक्तिहरूको जीवनशैली र उहाँहरूले दिनुभएको योगदानलाई समावेश गरेर प्रस्तुत गरिने हाम्रो कार्यक्रमको नाम हो जीवन पथ। आजको कार्यक्रममा हामीले एक विशिष्ट व्यक्तित्वलाई यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ ख्यातिप्राप्त शालिग मूर्तिकार महेश तुलाधर ज्यू। गत साता समय अभावका कारण उहाँको जीवन पथका गतिविधिलाई पूर्णता दिन सकेका थिएनौँ। आजको कार्यक्रममा हामी उहाँका जीवन पथका अन्य पक्षहरूको बारेमा चर्चा गर्नेछौँ। यो ढलोटको मूर्ति बनाउने मूर्तिकलालाई चाहिँ यहाँको हजुरबुवाले नेपालमा भित्राउनु भयो। योभन्दा अगाडि राणाकालमा चाहिँ बेलायतबाट नै मूर्तिहरू बनाएर ल्याएर यहाँ राखिन्थ्यो, होइन? हजुर हो। अनि त्यो मूर्तिहरूलाई चाहिँ अब यहाँको हजुरबुवाले निरन्तरता दिनुभयो। ढलोटको मूर्ति चाहिँ नेपालमै बनाउने पहिलो मूर्तिकार ढलोट मूर्तिकार हजुरबुवालाई त्यसको श्रेय जान्छ। त्यसपछि त्यो कार्यको निरन्तरतालाई यहाँको बुवाले दिनुभयो। त्यसपछि अब अहिले हजुरले दिइरहनु भएको छ। उहाँले राणाकालीन समयमा आन्दोलन गरी क्रान्ति ल्याउने 4 वीर शहीदहरू गङ्गालाल, दशरथचन्द, धर्मभक्त र शुक्रराज शास्त्री लगायतका वीर शहीदहरूका ढलोटको शालिगहरू मूर्ति निर्माण गरी ख्याति प्राप्त गरिसक्नु भएको छ। त्यस्तै गरेर 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर नेता लोहा पुरुष वीर गणेशमानका धेरै शालिगहरू निर्माण गरेर ख्याति प्राप्त गरिसक्नु भएको छ। उहाँले बनाउनु भएको शालिगहरू हामीले नेपालको विभिन्न स्थानमा देख्न सक्छौँ। यो शङ्खदर उद्यानमा यहाँले बनाउनु भएको अरू शालिगहरू पनि छन् कि? छन्। यहाँ चाहिँ मानव अधिकारवादी एउटा चाहिँ गण्यमान्य व्यक्ति भनौँ न, उहाँको चाहिँ पद्मनाभ तुलाधरज्यू हो। उहाँको पनि एउटा मूर्ति चाहिँ एउटा यहीसँगै चाहिँ एक फेरि हेर्न चाहन्छु। यही उद्यानभित्रै छ? यही उद्यानभित्रै छ। एक फेरि जाउँ त। मानव अधिकारवादी पद्मनाभ तुलाधर यतै नै मैले शालिग चाहिँ बनाएको यही हो। उहाँ चाहिँ नेपाल भाषा संस्कृतिको लागि योगदान दिनुहुने चाहिँ व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। त्यही कारणले उहाँको शालिग पनि मैले चाहिँ अब यता चाहिँ बनाएर राखेँ मैले। अब हामीले अहिले देखिरहेको मूर्ति मानव अधिकारवादी पद्मरत्न तुलाधरज्यूको छ। यो मूर्ति कसरी निर्माण गर्नुभयो? के कारणले यहाँ स्थापना गरेको छ? यसको यो स्वरूप बसिरहेको अवस्थामा छ, यो किन? यसको बारेमा हामीलाई केही बताइदिनुहोस् न। अब यो पद्मरत्न उहाँ चाहिँ ठुलो महान व्यक्तित्व हुन्छ उहाँ पनि। अब चाहिँ महानगरपालिकाबाट चाहिँ जुन चाहिँ हाम्रो पद्मरत्न तुलाधरज्यूको पनि एउटा मूर्ति बनाउनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि हामीले जुन चाहिँ मूर्ति बनाउनको लागि उहाँको परिवारसँग चाहिँ हामीले सम्पर्क गरेर नगरपालिकाबाट पनि सम्पर्क गरेर कसरी कुन तरिकाले बनाउने भनेर चाहिँ हामीले पहिले चाहिँ स्केच बनायौँ कुन तरिकाले बनाउने। अब उहाँ परिवारले भन्नुहुन्छ बसिरहेको उहाँ चाहिँ पद्मनाभ तुलाधरज्यू चाहिँ धेरै यसरी नै बस्नुहुन्छ। त्यही नै कारणले चाहिँ बसेको मूर्ति बनाउँदाखेरि के हुन्छ भनेर भन्नुभएको थियो। अनि हुन्छ बसेको बनाउनुखेरि त अब ठिकै छ। अब किनभने बसेको मूर्ति धेरै त छैन नि शालिगहरू। बसेको मूर्ति बनाउँदाखेरि पनि राम्रै हुन्छ भनेर मैले स्केच तयार पारेर नगरपालिका र परिवारलाई पहिले मैले चाहिँ स्केच चाहिँ तयार पारेर देखाएँ। एकदमै राम्रो भयो, एकदमै चाहिँ मन लाग्यो भनेर त्यो अनुसारले यो चाहिँ जुन स्वरूप खुट्टा एउटा चाहिँ
माथि राखेको हात चाहिँ यसोको हजुर। भनौँ न त्यो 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 अनुसारले मैले चाहिँ यो मूर्ति तयार पारेँ। अनि राख्नेको लागि पनि तपाईँले भने जस्तै शान्त वातावरण होस्, किनभने मेरो बुवा चाहिँ शान्त ठाउँमै बस्नु हुन्छ भने उहाँको छोरीले भन्नुभएको थियो। उहाँको छोरीले चाहिँ यही ठाउँ चाहिँ रोज्नुभयो अनि यही ठाउँमा चाहिँ रहनु भएको। हजुर, बसेकै अवस्थामा हुनुपर्छ भनेर चाहिँ उहाँको परिवारहरूले सल्लाह दिनुभएको थियो तपाईँलाई? खास त अब 2-3 थरी चाहिँ प्रश्न चाहिँ उठेको थियो त्यति बेला। कसैले चाहिँ भाषण दिइरहेको, कसैले चाहिँ आन्दोलन गरिरहेको। त्यति बेला आन्दोलन नेवा भाषा संस्कृतिलाई धेरै चाहिँ आन्दोलन पनि गर्नुभएको थियो। यो व्यक्तित्व हो। अब त्यही कारणले चाहिँ त्यो आन्दोलनकारी जस्तो नहोस् भनेर परिवारले पनि भनेको थियो। तर मेरो बुवा चाहिँ हेर्दाखेरि चाहिँ शान्तले बस्नुहुन्छ। तर फेरि चाहिँ भाषण दिने बेलामा जोड-टोडका साथै भाषण दिनुहुन्छ नि त उहाँ। म त्यति सानो भएको बेलामा उहाँको भाषण म पनि सुन्न गएको थिएँ। यता बसन्तपुरतिर यताउता सुन्न गएको थिएँ। त्यो अनुसारले पनि मलाई चाहिँ बनाउने त्यति बेला नै इच्छा लागेको थियो मलाई। पद्मर एउटा पनि शालिग बनाउनु पाए हुन्थ्यो भनेर पछि चाहिँ मलाई चाहिँ भयो। अनि बनाउन अर्डर दिएपछि त झनै खुसी लाग्यो। अनि परिवारसँग पनि सम्पर्क गरेर हुन्छ भनेर भनेकोले यो अनुसारले बनेको। यो मूर्ति हेर्दाखेरि चाहिँ साँच्चीकै शान्त अवस्थामा बसिरहेको जस्तो हामीले देख्छौँ। जुन चाहिँ ठाउँ अनुसारले मूर्ति पनि शान्तै छ। यो मूर्तिलाई हेरेर कसैले आलोचना पनि गर्ने गरेको पाएको छौँ हामीहरूले। यस्तो दुरुस्तै भएको छैन, कुनै अर्कै विधिको प्रयोग गरेर बनाइयो पनि भनेको छ। के भन्नुहुन्छ यसको बारेमा? होइन, कुरा गर्ने एउटा धेरै होला होइन। तर चाहिँ जुन चाहिँ पद्मरत्न भनेर चिनिथे त्यति बेला आन्दोलनमा चाहिँ देखिनेहरूले चाहिँ त्यस्तै भनियो। जुन पहिलाकै अब यङको टाइममा जुन चाहिँ परिवारसँग हामीले चाहिँ सम्पर्क गरेर कुन समयको बनाउने भन्दाखेरि सबैले चिनिने यो परिवार यो धेरै उहाँ चाहिँ एक फेरि बिचमा धेरै बिरामी हुनुभएछ। धेरै बिरामी हुनुभन्दा केही अगाडिको यो जुन यो चाहिँ यसको फोटोबाटै हामीले तयार पारेको यो। अब पहिला मान्छेले कस्तो हुन्छ भने आन्दोलनकालीनमा जिन्दाबाद भन्ने टाइममा सायद चाहिँ देखियो होला। त्यो अनुसारले अनुहार चाहिँ पहिला चाहिँ अलिक दुब्लो थियो। अनि पछि चाहिँ अब समयअनुसारले अलिकति मोटाएको छ नि त। त्यो मोटाएको अलिक सबैले त्यसो भन्छ अलिकति मोटायो परमदाई हुनेहरू पनि भन्थ्यो त। तर चाहिँ हामीले जुन फोटो देख्छौँ त्यो पहिलाको फोटो हो। पछिको फोटो अनुसारले यही नै हो। परिवारले पनि यही नै चित्त बुझायो, नगरपालिकाबाट पनि यही नै चित्त बुझायो, यो अनुसारले भन्यो। अब यो छ नि जुन चाहिँ हात राखेको भयो, जुन चाहिँ जुत्ता भयो नि, यो जुत्ता पनि अब उहाँको परिवारले भने जस्तै यस्तै जुत्ता लाउँछ भनेर भनेको थियो। अनि कोट पनि छ नि, यो कोट पनि अब उहाँको परिवारले भनेको अनुसारले कोट पनि यही नै तरिका भयो। अब मेचमाथि भन्दाखेरि मेच चाहिँ सिम्पल मेच चाहिँ नबनाऊ भनेर अलिकति मैले त्यो बुट्टाको चाहिँ यो चाहिँ डिजाइन गरेँ। त्यो पनि ठिकै लाग्यो भनेर भनेकोले त्यो पनि बुट्टा भएकै मेच भयो। अब जुन एउटा पेन पनि मैले हालिदिएको छु, किनभने मैले भेट्दाखेरि उहाँको जहिले पनि पेन पनि हुन्छ कि पेन हुन्छ। अनि चाहिँ छ नि एउटा झन्डा पनि, यो नेपालको झन्डा पनि हालिदिएको छु मैले। झन्डा कहाँनिर छ? मैले देखिनँ। त्यहाँनिर छ नि झन्डा पनि छ। तर परिवारहरू एकदमै खुसी, किनभने मैले भने जस्तै बनिएछ, मेरो बुवा जस्तै देखियो भनेर उहाँको छोरीले पनि भनेको थियो। उहाँको परिवारहरूलाई नै एकदम अरूले जे भने पनि हामीलाई चाहिँ चित्त बुझ्यो, खुसी लाग्यो भनेकोले मलाई धेरै नै भनौँ न धन्यवाद पनि दिनुभयो उहाँहरूले। शङ्खधर उद्यानमा रहेका राष्ट्रिय विभूति शङ्खधर साख्वा तथा मानव अधिकारवादी नेता पद्मरत्न तुलाधरको शालिग अवलोकनपछि हामीले महसुस गर्यौं उहाँले शालिगहरूमा जीवन्तता दिनुभएको रहेछ। साना साना कुराहरूलाई पनि विश्लेषण गरेर उहाँले शालिगलाई पूर्णता दिनुभएको हामीले देख्यौं। मूर्तिकला विधामा चाहिँ यो के प्रोसेसहरू, प्रक्रियाहरू के हुन्छ यो बनाउँदाखेरि? सुरुवाती प्रक्रिया कस्तो हुन्छ? अनि यो अब सुरुवातको चरणहरू सँगसँगै जब अब सिद्धिन लाग्छ नि, मूर्तिले आकार पाउन थाल्छ, के विधाबाट चाहिँ यो गुज्रिनुपर्छ? यसको प्रक्रिया के छ? कसरी बन्छ? पहिलो सुरुमा चाहिँ हामीले चाहिँ फोटो चाहिँ उहाँहरूले दिनुहुन्छ नि त। त्यो फोटो अनुसारले हामीले चाहिँ माटोको बनाउँछौँ।
हजुर माटोको चाहिँ 50% जति आधी जति चाहिँ माटोमै हामीले चाहिँ उसको ढाँचा चाहिँ निकाल्छौँ। हजुर त्योभन्दा पछाडि हामीले मैन भन्छौँ, नेवारीबाट सी भन्छ त्यो। हजुर त्यो मैनको चाहिँ आकार चाहिँ फेरि त्यसबाट चाहिँ जुन फिनिसिङ हुन्छ नि त मैनबाट निकाल्छौँ। अनि जुन फिनिसिङ चाहिँ तपाईँले भनेअनुसारले फोटो अनुसारले ठिक ठिक छैन भनेर हामीले पुरा चेक गरिसकेपछि मात्र जुन अरू दिनु हुन्छ नि सङ्घ संस्था या चाहिँ घर परिवारहरूलाई चित्त बुझिसकेपछि मात्र हामीले फेरि त्यसमा चाहिँ माटो लाउने काम गर्छौँ। त्यो मैनको लागि माटो ल्याएर त्यस्तै 1-1.5 महिना पछाडि त्यो मैन चाहिँ पगालेर पठाउँछौँ नि। मैन पगालिसकेपछि बाहिरबाट माटो ल्याएको त भित्र मैन पगालेर खुकुरो हुन्छ नि त। अनि एक ठाउँमा चाहिँ हामीले धलोट पित्तल धलोट पगालेर राख्छौँ। अनि चाहिँ त्यो जुन मैनको ठाउँमा चाहिँ पित्तल खन्यो भनेखेरि पित्तलको बनियो। अनि बाहिरबाट छोपेको माटो चाहिँ फटाइदिने पित्तलको बनिन्छ। अनि त्यसबाट पछाडि हामीले चाहिँ मिसिन लाउने, ग्राइन्डर लाउने, छिनो हान्ने, जुन चाहिँ ग्यास बाइलिङदेखि लिएर सबै फिनिसिङ काम चाहिँ पछिकोमा हुन्छ। यो फोटो अनुसारले कहीँ बढी छ कि कहीँ घटी छ कि के भनेर हामीले पहिला फोटोसँग चाहिँ दाजेर हेऱ्यो। अब हेरिसकेपछि बढी छ भने चाहिँ अलिकति तताएर चाहिँ घटाउने, अलिक कम छ भने चाहिँ तताएर अलिकति बढाउने, थोरै थोरै ठाउँमा चाहिँ मैन चाहिँ थप्दै लाने। यहाँ एउटा सर्किए ठाउँमा पहिला यो पान्नाले यो जोइन गरिरहेछु। यो मन अगाडिको यो यसको टाउको बनिसकेछ। यसको चाहिँ जिउ बनाएको छ। अहिले पहिले सुरुमा चाहिँ यो चाहिँ माटोको बनाइरहेको छु मैले। अब यो अन्तिम चाहिँ यो कलर गरिरहेको यो सकेपछि अब यसको काम छ कि अब फिटिङ गर्न मात्र। धेरै प्रक्रियाहरू पार गरेर धेरै प्रक्रिया एउटा मूर्तिको लागि हामीले चाहिँ मानौँ कि 4-5 महिनासम्म चाहिँ लाग्छ। 4-5 महिना लाग्छ। हजुर कतिजनाले काम गर्दा चाहिँ 4-5 महिना लाग्छ? हजुर एक्लैले गर्दा कि अरू कसैले अब हजुरलाई सहयोग गर्ने अरू कसैले मद्दत गर्दाखेरि 4-5 महिना लाग्छ कि यो टाइमिङ कति टाइमिङमा चाहिँ? खास त हाम्रो 4 जना परिवार, म, मेरो श्रीमती, छोराछोरी पनि यसमै काममा चाहिँ सघाउनुहुन्छ, गर्नुहुन्छ। अनि जुन चाहिँ यहाँ कामले साथ दिने 2 जना बहिनीहरू पनि हुनुहुन्छ। अनि 1 जना भाइ पनि हुनुहुन्छ। त्यो हामी मानौँ कि अहिले 7-8 जनाको टिमले हामीले चाहिँ 4-5 महिना लाग्छ अझै पनि। किन माटो मुस्ने एक ठाउँमा पऱ्यो, मैन पगाल्ने एक ठाउँमा हुन्छ। अब जुन मैले चाहिँ मूर्ति ठहराउनुको लागि चाहिँ कसैले हात बनाउँछ भने, कसैले जिउ बनाउँछ भन्दाखेरि हाम्रो टिममा मात्रै 7-8 जना छ भन्दाखेरि पित्तल गाल्ने ठाउँमा फेरि चाहिँ 10-12 जना फेरि अरू थप चाहिँ छ भन्दाखेरि हाम्रो सबै यो एउटा मूर्ति तयार पार्नको लागि चाहिँ मानौँ कि 20-25 जना चाहिँ को चाहिँ साथले एउटा टिमवर्कले चाहिँ गर्दाखेरि 20-25 जना चाहिँ लाग्छ नै। 20-25 जनाले काम गर्नुहुँदा एउटा मूर्तिको लागि चाहिँ 4 देखि 5 महिना लाग्छ। जस्तो अब हजुरहरूले बनाउनु भएको यो यत्रो समय खर्च गरेर बनाउनु भएको मूर्तिहरू कतिको बलियो हुन्छ त? पित्तल धलोट भनेको चाहिँ जुन मठ मन्दिरमा देवताहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेसम्ममा केही पनि भएको छैन, केही पनि हुँदैन। किनभने त्यो मूर्तिहरू चाहिँ जति बलियो छ अहिले पछिको पनि त्यति नै बलियो हुन्छ, त्यो ढुक्क भयो हुन्छ। जस्तो मन्दिरहरू जाँदा हामीले देख्छौँ नि कतै कतै त्यो मूर्तिहरू पुवाल परिराखेको हुन्छ, पुरानो भइसकेपछि त्यो स्वरूपै अर्कै कालो हुँदै आएको देखेको हुन्छ। त्यो हिसाबले चाहिँ कतिको बलियो हुन्छ भनेर मैले सोध्न खोजेँ। हजुर त्यो कुनै चाहिँ हाम्रो चाहिँ मूर्ति भनेको यो जुन पित्तल धलोटलाई नै पगालेर एकदम चाहिँ झोल बनाएर त्यो चाहिँ खनाउने भएको भएर हाम्रो मूर्ति चाहिँ बाक्लो नै हुन्छ, भने 2 लाइन जति नै हुन्छ। अब जुन तपाईँले देख्नु भएको चाहिँ मूर्ति चाहिँ पाटाको पनि होला सायद। अनि चाहिँ हामीले मूर्ति भन्दाखेरि देवी देवताको मूर्ति धेरै चाहिँ अब पूजा गर्ने, अब अभिर
दलले त्यसो गरेको पनि खुइलिएको त्यो पनि हुनु अब हाम्रो शालिकाहरूमा त त्यस्तो गरिँदैन जहाँ राख्यो त्यही हो अब कहिले काहीँ चाहिँ हामीले रङ रगन गर्ने त्यति मात्रै त हो नि अब त्यही कारणले चाहिँ खास हाम्रो शालिकाहरूमा केही को भएको पनि सुनेको छैन भए पनि छैन यो शालिक बनाउँदा र देवी देवताहरूको मूर्तिहरू बनाउँदाखेरि के भिन्नता छ यसमा बनाउने तरिका त्यही भए पनि हजुर अलिकति फरकै छ के फरक छ अब किन भन्दाखेरि अब पहिले देउता कुन बनाउने पहिले हामीले चाहिँ मनमा राख्नु पनि त्यही नै हो हजुर भगवान बुद्धको मूर्ति बनाउँदाखेरि एकदम हामीले चाहिँ मनमा के राख्नु पर्यो भने शान्त स्वभावको हो भन्दाखेरि मनमा राखेरै बनाउनु पर्यो हामीले सुने अनुसार यहाँले बुद्ध मूर्तिहरू पनि धेरै बनाउनु भएको छ ती मूर्तिहरू विभिन्न गुम्बा विहारहरूमा प्रतिस्थापन पनि भइसकेको छ यसको बारेमा केही बताइदिनुहोस् न मैले चाहिँ शाक्यमुनि कृति विहार भन्ने ठाउँमा त्यो सटुङ्गलमा त्यो सटुङ्गलमा पहिला चाहिँ बुद्धको मूर्ति 6 फिटको बनाउने भनेर मलाई चाहिँ अर्डर आयो अनि हुन्छ भनेर मैले 6 फिटको बुद्ध त्यो अनुसारले बनाएर चाहिँ उ गरेँ अनि बनाएर पनि दिएँ त्यति बेला भयो त्यो पनि 6-7 वर्षको अगाडि कुरा हो अनि जुन त्यो मूर्ति चाहिँ राम्रो भएकोले अब अरू पनि मूर्ति राखिने त्यहाँ भनेर त्यो कुन मूर्ति भनेर बुद्धकै जन्मेदेखि लिएर निर्माणसम्मको पहिला मैले एउटा मात्रै बुद्ध मूर्ति बनियो अनि चाहिँ मायादेवी सिद्धार्थ ध्यान मुद्रामा यो धर्मचक्रमा अनि निर्माणसम्म अनि त्योसँग चाहिँ भिक्षुहरू 8 जना भिक्षुहरू पनि छ त्यो मैले बनाएँ त्यो शाक्यमुनि कृति विहारमा त्योभन्दा पछाडि थानकोट पनि त्यस्तै त्यो हामीले 4 धाम पनि भन्छौँ त्यसलाई यो जन्मदेखि लिएर निर्माणसम्म पनि थानकोटको जेटवन विहार भन्ने ठाउँमा छ अनि यो बुद्ध विहार भिरकोटी मण्डपमा 7 फिटको चाहिँ उभिरहेको भगवानको पनि मैले नै त्यहाँ बनेर राखिसक्यो पनि बुद्ध शिक्षालाई आफ्नो जीवनमा पनि यहाँले अनुसरण गर्दै आउनुभएको छ यो बुद्ध मूर्तिको बारेमा हामीलाई केही बताइदिनुहोस् न कहिले प्रतिस्थापन भएको हो यो प्रतिस्थापन भएको त 2 वर्ष जति भयो हजुर अनि यो जुन चाहिँ यो उभिएको बुद्ध मूर्ति बनाउनु पर्ने भनेर यो एकजना दाताले चाहिँ सानो सामी भन्ने चाहिँ दाताले चाहिँ यो यस्तो पैसनमा बनाउने आशीर्वाद मुद्राको भनेर चाहिँ यहाँको भिक्षु महासनको यो विहार अध्यक्षज्यू कोडने पण्डितज्यू हुनुहुन्छ उहाँले पनि यो अनुसारको बनाउनु भनेर चाहिँ मलाई चाहिँ जानकारी गराउनु भयो यो त्यो अनुसार नै मैले चाहिँ यो तयार पारेको जस्तै यो बुद्ध मूर्तिमा हामीले अनुहारको हावभाव देख्न सक्छौँ यसमा एकदम शालीन शान्त मुद्राको बुद्ध देखिरहेको छौँ यसको बारेमा नै हामीलाई बताइदिनुहोस् न यहाँले बनाउनु हुँदाखेरि के कस्तो सोचाइ दिमागमा आएको थियो बुद्ध भनेको पहिला शान्त हामी चाहिँ सोच्छौँ सिधा कुरा सोच्यो भने शान्तमा चाहिँ पनि कस्तो भने 32 लक्षणले युक्त भनेर हामीले चाहिँ बुझ्न सक्छौँ 32 लक्षणले युक्त भन्दा साथै हामीले चाहिँ कपाल चाहिँ कहिले पनि काट्नु नपर्ने कपाल चाहिँ कुलकुली भएको भनेर पनि बुझ्छौँ अनि आँखाको विषयमा चाहिँ इन्द्रधनुष जस्तो आँखा हेर्दाखेरि मुख चाहिँ हल्का मुस्कान हामीले हेरेर मुस्क हाँसे जस्तो चाहिँ होस् अनि चाहिँ कान चाहिँ अलि लामो औँला अलिकति लामो त्यो हामीले चाहिँ बुझ्छौँ 32 लक्षणले युक्त भन्दाखेरि त्यो अनुसारको चाहिँ हामीले चाहिँ बुद्ध मूर्ति भनेर सोच्छौँ नि त्यो अनुसारको 32 लक्षण युक्तले हामीले चाहिँ बनाउने चाहिँ गरिरहेको छौँ कोसिस पनि त्यही नै हो उहाँले भने अनुसार पनि त्यही हो
मूर्तिकार महेश तुलाधरले थानकोट स्थित जितवन बिहारको लागि बनाउनु भएका पञ्चभद्र वर्गीय भिक्षुहरूको मूर्ति केही समय अगाडि मात्रै प्रतिस्थापित गरिएको थियो। यो समय उहाँ रत्न विपश्यना विहार सानो भर्याङको लागि बुद्ध जीवनीका महत्त्वपूर्ण घटना समेटिएका मूर्तिहरू बनाउनमा व्यस्त हुनुहुन्छ। भगवान बुद्धको जन्मको बेला उहाँले 7 पाइला टेक्नु भएको भन्ने ग्रन्थहरूमा उल्लेख भए अनुसार सिद्धार्थ कुमार तथा आमा माया देवीको मूर्ति निर्माण कार्य पूर्ण हुने अवस्थामा रहेको छ। यसै गरी पञ्चभद्र वर्गीय भिक्षुहरूको मूर्ति पनि पूर्णतातिर रहेको हामी देख्न सक्छौँ। उहाँ भगवान बुद्धले महापरिनिर्वाण प्राप्त गरेको बेला भिक्षुहरू शोकमा रहेको मूर्ति निर्माणको अन्तिम चरणको कार्य गर्दै हुनुहुन्छ। महामाया देवीदेखि लिएर यो चाहिँ परिनिर्वाणसम्म हामीले 4 धाम पनि भनिन्छौँ। धर्मदेशना गरेको धर्मचक्र भनेर चाहिँ एउटा चाहिँ ध्यान बसिरहेछ। त्यो ध्यान बसिरहेको पनि भयो, त्योबाट 3टा भयो। अनि चारौँमा चाहिँ यो परिनिर्वाणको सेट हो। यो परिनिर्वाणमा बुद्ध मूर्तिको निर्माण भए स्थानमा यो 3 जना भिक्षुहरू अलि विरह गरेर बसिरहेको यो भिक्षुहरू हो। किनभने यो चूर्णमा हात राखिरहेको अलि विरहको चाहिँ मूर्ति हो। यो मैले चाहिँ अब ओठ गर्न सकिसक्यो, अब आँखा कोर्दैछु। यो अन्तिम हो। यो यहाँको जन्मस्थान कहाँ थियो? एटखा भन्ने ठाउँमा त्यहाँ चाहिँ जन्मिएको रे म। त्यो जुन लगनतलमा अब पुरानो चाहिँ बस्ती एउटा चोक बाल भन्नु बाबै, त्यो बालमा हुर्किँदै भन्नु त्यहाँदेखि नै काम थालेको त्यहाँबाटै हो। त्यही ठाउँमै बुवा हजुरबुवाहरूले यो मूर्तिकलाको कार्य गर्नुभएको थियो हो? मेरो हजुरबुवा चाहिँ जुन चाहिँ बुवाले भने अनुसार त्यो जुन एटखामा सानो चोक चाहिँ थियो अरे, जुन चाहिँ आर्मी मिलिट्री हस्पिटलको चाहिँ मूर्ति चाहिँ त्यो एटखामा बनाएको भनेर मैले बुवाले भने अनुसारले त्यहाँ हो। अनि चाहिँ जुन बुवाले बनाउँदाखेरि चाहिँ जुन लगनमा मैले थाहा भए अनुसारले लगनमादेखि मैले चाहिँ थाहा भयो। महेश तुलाधर शालिग मूर्तिकला सुरु गरेको परिवारको तेस्रो पुस्ताका कलाकार हुनुहुन्छ। उहाँका परिवारका सबै सदस्यहरू मूर्ति बनाउने पेसामा लाग्नु भएको छ। उहाँका छोराछोरी समेत यसै कार्यमा हुनुहुन्छ। आफू पछि पनि आफ्नो नयाँ पुस्ताले यही पेसा अँगालेको उहाँ देख्न चाहनुहुन्छ। त्यो बेलामा त यस्तो भाष टेक्नोलोजीहरू पनि थिएन। अहिले कति सजिलो छ नि, टेक्नोलोजीले गर्दाखेरि कामहरू गर्न धेरै सजिलो छ। के फरक थियो हजुरबाको पालामा काम गर्ने शैली, ठाउँहरू भयो, टेक्नोलोजीहरू र अहिले तपाईँको पालामा आएर त्यसको बारेमा भनिदिनुहोस् न। अब हजुरबुवाको पालामा चाहिँ बुवाले भने अनुसारले त्यो जुन भनौँ न अहिले त खासीदेखि लिएर सबै चाहिँ हामीले चाहिँ पाउँछौँ नि त। त्यति बेला चाहिँ रेड बनाउनलाई पनि यो फलामकोमा के चाहिँ गरेर रेड जस्तो बनाएर हातले कोर्नु पर्ने अरे त्यो शालिगकोलाई। अहिले जस्तो ग्राइन्डरले त्यस्तो त पाउँदैन नि होइन। त्यो अनुसारले त्यो जुन आर्मीको चाहिँ त्यस्तो चाहिँ फिनिसिङ गरेर राखे हो। अनि चाहिँ बुवाले पनि अब त्योबाट अलिकति बुवाको पालामा अलिकति भन्नु अलिकति डेभलप भयो जस्तो भनौँ न भयो। अब आज यो पालि चाहिँ हामीले 20-25 जना मान्छेले तयार पार्छौँ भन्दाखेरि त्यति बेला चाहिँ
अझै 1 वर्ष पनि समय लाग्ने रे बुवाले भने अनुसार एउटा मूर्तिको लागि जुन काम गर्नेहरू पनि बढी नै लाग्थ्यो रे। हजुर भनेपछि फरक छ त्यो बेला धेरै नै मैले सुने अनुसारले देखे अनुसारले धेरै नै फरक छ नि त। मूर्तिकार महेश तुलाधर आफूले मूर्तिकलाबाट पाएको मान सम्मानबाट सन्तुष्ट हुनुहुन्छ। उहाँले यो समयसम्म आइपुग्दा थुप्रै मान सम्मान पुरस्कार तथा प्रशंसा पत्रहरू प्राप्त गरिसक्नु भएको छ। तर देशको लागि बलिदान दिने शहीदहरूको जीवन्त शालिग बनाउने कलाकारलाई राज्यले सम्मान दिन अहिलेसम्म कुनै पहल नभएकोमा उहाँ दुखित महसुस गर्नुहुन्छ। यहाँले यो मूर्तिकला विधामा कार्य गरिसक्नु भइसकेपछि धेरै मूर्तिहरू निर्माण गर्नुभयो, त्यसलाई प्रतिस्थापन पनि गर्नुभयो। हामीले अहिले नेपालको विभिन्न ठाउँमा यहाँले बनाउनु भएको शालिग मूर्तिकलाहरू देख्दै आएको छौँ। अब यो कुराहरूबाट अहिलेसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कतिको मान सम्मानहरू के पाउनु भएको छ त्यसको बारेमा हामीलाई बताइदिनुहोस्। अब राष्ट्रिय अन्तर्राष्ट्रियबाट चाहिँ खासै चाहिँ दिनुपर्ने हो, तर अहिलेसम्म पाएको छैनौँ। अब जुन चाहिँ हाम्रो सङ्घ संस्था त्यहाँबाट चाहिँ अब भन्नु बिहारबाट धेरै ठाउँबाट चाहिँ हामीले चाहिँ प्रमाणपत्र या प्रशंसापत्र सबै चाहिँ सम्मान सबै ठाउँमा पाइरहेको छु। राष्ट्रियबाट चाहिँ अलिकति भन्न अब किनकि अब गर्नुपर्ने हो, अलिक ढिलो भएछ कि जस्तो मलाई लागिरहेछ। नेपालमा सन् 1925मा पहिलो पटक पश्चिमी शैलीको ढलोटको मूर्तिको निर्माण कार्य प्रारम्भ भयो। मूर्तिकार महेश तुलाधरका हजुरबुवा रत्नबहादुर तुलाधर नेपालमा यस किसिमको मूर्ति बनाउने पहिलो व्यक्ति हुनुभयो, जसले त्रिचन्द्र मिलिट्री हस्पिटलको मूर्ति बनाउनु भएको थियो। यसभन्दा अगाडि बेलायतबाट यस किसिमका शालिगहरू झिकाई प्रतिस्थापन गर्ने चलन रहेको थियो। रत्नबहादुरको पाइला पछ्याउँदै उनका छोरा बालकृष्ण तुलाधरले शहीद गेटदेखि सिंहदरबारको सिंह लगायत शालिगहरू निर्माण गर्नुभयो। त्यसपछि शालिग निर्माणको कार्य महेश तुलाधरले सुरु गर्नुभयो। उहाँले नेपालका वीर शहीदहरूदेखि लिएर बुद्ध जीवनीमा घटेका धेरै घटनाका मूर्तिहरू समेत बनाउनुभयो। यस कार्यलाई उहाँले निरन्तरता दिँदै हुनुहुन्छ। शालिग मूर्तिकलामा निरन्तर रूपमा कार्य गरेर आफ्नो जीवन पथ अगाडि बढाउनु हुने मूर्तिकार महेश तुलाधरले सबैको मन जित्न सफल भइसक्नु भएको छ। आजको हाम्रो अतिथि महेश तुलाधरज्यूका जीवनपथका विविध पक्षहरूको बारेमा हामीले जानकारी पायौँ। मूर्तिकला र शालिग निर्माण विधालाई अँगालेर आफ्नो जीवनपथमा गतिशील रूपमा अगाडि बढिरहनु भएको हामीले पायौँ। आजको कार्यक्रममा हामीले उहाँले बनाउनुभएका मूर्ति र शालिगहरूलाई धेरै नजिकबाट निहाल्ने मौका पायौँ। आजको लागि हाम्रो कार्यक्रमको समय यहीँ सकिएको छ। अर्को साता अर्का विशिष्ट व्यक्तित्वलाई लिएर हामी यहाँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सञ्चालिका रन्जु श्रेष्ठलाई कार्यक्रमबाट बिदा दिनुहोस्। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।